Hello viewers, welcome again. This is Santosh and welcome back to Technician Santosh Mahato. आज हामी dahua ब्रान्डका CCTV क्यामेराहरूका केही प्रकारहरूलाई हेर्दैछौँ र यसका फिचर्सहरू, यसको अमाउन्ट र देखि लिएर यसको विशेषता र यो कहाँ यसलाई प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू आज हामी हेर्दैछौँ र आउनुहोस् ढिला नगरी भिडियोलाई सुरु गरौँ। हामीसँग रहेको छ 2 मेगापिक्सल सिरिजको HD CVI IR आइभल क्यामेरा र यसको मोडल नम्बर रहेको छ DHHSC T1A21 र यसको भिडियोको कुरा गर्ने हो भने म्याक्सिमम 30 फ्रेम पर सेकेन्ड 1080 पिक्सलमा भिडियो चाहिँ यसले क्याप्चर गर्छ र आउटपुट स्विचको कुरा गर्ने हो भने हाई डेफिनेसन र स्ट्यान्डर्ड डेफिनेसन दुई किसिमकै डेफिनेसन हामीले चाहिँ अप्सन अनुसार चुज गर्न सक्छौं। र लेन्सको कुरा गर्ने हो भने 3.6 mm फिक्स्ड लेन्स यसमा युज गरिएको छ र 2.8 mm र 6 mm को अप्सनल लेन्स यसमा युज गर्न सकिन्छ र नाइट भिजनको कुरा गर्ने हो भने म्याक्सिमम आईआर लेन्थ यसको 20 मिटर रहेको छ र यसमा स्मार्ट आईआर फंक्सन पनि एड गरिएको छ। नाइट भिजनमा चाहिँ हामीले 20 मिटर सम्मको दूरीको लागि यसलाई इन्स्टल गर्नु उपयुक्त रहेको छ र रातिको समयमा यसले फुल ब्ल्याक एन्ड व्हाइट भिडियो क्याप्चर गर्छ र पावरको कुरा गर्ने हो भने DC 12 भोल्टको सप्लाई हामीले यसलाई दिनुपर्ने हुन्छ र जब हामीले DC 12 भोल्टको सप्लाई यसमा दिन्छौं तब मात्र यो क्यामेरा अन हुन्छ। सबै कुराहरू हेर्दाखेरि यो क्यामेरा काफी राम्रो र प्रिमियम लुक्स भएको प्लास्टिक बडी क्यामेरा रहेको छ। धेरै जसो युज गरिने क्यामेराहरू मध्येको एउटा बजेट क्यामेरा पनि हो र अहिले धेरै जसो ठाउँमा यो क्यामेरा युज भएको छ र यसलाई विशेष गरी इन्डोर युजको लागि प्रयोग गरिन्छ किन भन्दाखेरि यस क्यामेरा चाहिँ वाटरप्रुफ चाहिँ होइन। तर यसको लुक्स अनि यसको रेट अनि यसको भिडियो क्वालिटीको कुरा गर्दाखेरि यो क्यामेरा चाहिँ एकदमै राम्रो रहेको छ र यसको मूल्यको कुरा गर्ने हो भने हालसालै बजारमा यसको अधिकतम खुदरा मूल्य 3588 रहेको छ। र त्यसैगरी हामीसँग रहेको छ HD CVI बुलेट एनालग क्यामेरा र यसको मोडल नम्बर DHHSC B1A21 रहेको छ र 2 मेगापिक्सल सिरिजको HD CVI IR बुलेट क्यामेरा हो यो र यसको फिचर्सको कुरा गर्ने हो भने म्याक्सिमम 30 फ्रेम पर सेकेन्ड 1080 पिक्सलको यसले भिडियो खिच्छ र आउटपुटको कुरा गर्ने हो भने हाई डेफिनेसन र स्ट्यान्डर्ड डेफिनेसन दुईटै डेफिनेसनको आउटपुट हामीले यसमा पाउन सक्छौं र लेन्सको कुरा गर्ने हो भने 3.6 mm को फिक्स्ड लेन्स युज गरिएको हुन्छ। 2.8 mm र 6 mm को लेन्स हामीले यसमा अप्सनल युज गर्न सकिन्छ र यसको नाइट भिजनको कुरा गर्दाखेरि म्याक्सिमम आईआर लेन्थ यसमा 20 मिटरको रहेको छ र स्मार्ट आईआर फंक्सन यसमा एड गरिएको छ र सप्लाईको कुरा गर्ने हो भने DC 12 भोल्टको सप्लाई हामीले यसलाई दियौं भने यो क्यामेरा अन हुन्छ र काफी प्रिमियम लुक्स भएको क्यामेरा रहेको छ। अहिले बजारमा एकदमै चलेको बजेट क्यामेरा मध्येको एउटा क्यामेरा हो। यसको प्रयोग हामीले आउटडोर युजको लागि गर्छौं। यो फुल वाटरप्रुफ क्यामेरा हो। प्राइसको कुरा गर्ने हो भने हालसालै बजारमा यसको अधिकतम खुदरा मूल्य 3708 रुपैयाँ रहेको छ। र हामीसँग रहेको छ यो नेटवर्क बुलेट क्यामेरा जसको मोडल नम्बर रहेको छ IPC HFW 1230S1S5 र यसको फिचर्सको कुरा गर्ने हो भने 1/2.7 इन्चको 2 मेगापिक्सलको प्रोग्रेसिभ CMOS क्यामेरा सेन्सर यसमा चाहिँ रहेको छ र यसको भिडियो इन्कोडिङको कुरा गर्ने हो भने H265 प्लस एन्ड H265 डुअल स्ट्रिमिङ इन्कोडिङ रहेको छ र यसको सेन्सरको कुराहरू गर्ने हो भने DWDR Daylight ICR 3D NR AWB AGC BLC जस्ता सेन्सरहरू यसमा इन्क्लुडिङ छन् र यसको भ्यूको कुरा गर्ने हो भने मल्टिपल नेटवर्किङ मोनिटरिङ गर्न सकिन्छ जसलाई चाहिँ हामीले इन्टरनेटबाट सजिलै एक्सेस गरेर वेबसाइटबाट पनि यसलाई हेर्न सकिन्छ डाइरेक्टली। यसलाई हेरिराख्नलाई चाहिँ DVR नै चाहिन्छ भन्ने पनि छैन। तपाईले डाइरेक्ट चाहिँ वेबसाइटबाट पनि यसलाई हेर्न सक्नुहुन्छ नेटवर्कमा इन्क्लुड गरेर। र अर्को कुरा यसमा लेन्सको कुरा गर्ने हो भने 2.8 mm को फिक्स्ड
फिक्स्ड लेन्स यसमा चाहिँ हालिएको हुन्छ र 3.6 mm अप्सनल यसमा युज गर्न मिल्छ र नाइट भिजनको IR को कुरा गर्ने हो भने चाहिँ म्याक्सिमम यसको डिस्टेन्स चाहिँ 30 मिटरको रहेको छ। 30 मिटर टाढाको दूरीसम्मलाई क्याप्चर गर्नको लागि यसलाई बनाइएको छ र IP67 PoE इन्क्लुडेड क्यामेरा हो। तपाईको आँखाले नदेख्ने अँध्यारोमा पनि यसले सजिलैसँग चाहिँ भिडियो खिच्न सक्छ र जुन भिडियो चाहिँ यसले IR सेन्सरको माध्यमबाट खिच्छ र जुन भिडियो चाहिँ तपाईले रातिको भिडियोलाई चाहिँ ब्ल्याक एन्ड व्हाइट चाहिँ तपाईले देख्न सक्नुहुन्छ। डे को भिडियो चाहिँ यसमा फुल कलरमा आउँछ भने राति तपाईको चाहिँ IR ले खिचेको भिडियो चाहिँ यसमा ब्ल्याक एन्ड व्हाइट आउँछ र यसको मूल्यको कुरा गर्ने हो भने हालसालै यसको मूल्य चाहिँ अधिकतम खुद्रा मूल्य 7800 रहेको छ। र यो हामीसँग रहेको छ THIPC HDW1230 T1S5 2 मेगापिक्सल इन्ट्री IR फिक्स्ड फोकल आइबल नेटवर्क क्यामेरा र यसलाई IP डोम क्यामेरा पनि भनिन्छ। र अघि हामीले जुन क्यामेराको विषयमा हेर्दै थियौं बुलेट क्यामेराको विषयमा र त्यो बुलेट क्यामेरा र यो डोम क्यामेराको सेम कन्फिगरेसन रहेको छ। फिचर्सहरु सेम रहेको छ। बडीको स्ट्रक्चर मात्र यी दुईवटामा फरक छन् र अरु सबै कुराहरु सबै यसमा एक समान नै छन् र विशेष गरी यसको प्रयोग चाहिँ हामीले इन्डोर युजको लागि गरिन्छ र अघि मैले देखाएको बुलेटलाई चाहिँ आउटडोर युजको लागि गरिन्छ र यसको अधिकतम खुद्रा मूल्य हालसालै 7800 रुपैयाँ रहेको छ। सँग रहेको छ यो 4 मेगापिक्सलको बुलेट IP क्यामेरा जसको मोडल नम्बर रहेको छ IPC HFW2439S SA LED-S2 र यो काफी एकदमै प्रिमियम लुक्स र एकदमै एडभान्स क्यामेरा रहेको छ र यो चाहिँ 4 मेगापिक्सलको सिरिजमा रहेको छ र यसको विशेषताको कुरा गर्ने हो भने यसले नाइट भिजनमा पनि फुल कलर भिडियो क्याप्चर गर्छ। अघि हामीले हेरेको सबै क्यामेराहरूले नाइट भिजनमा काम गर्छ तर नाइट भिजनमा चाहिँ उनीहरुको भिडियो ब्ल्याक एन्ड व्हाइट आउँछ भने यो क्यामेराको भिडियो चाहिँ रातिमा पनि कलरमा नै आउने गर्छ र यसको डिटेल फिचर्सको कुरा गर्ने हो भने 4 मेगापिक्सल 1/3 इन्च CMOS इमेज सेन्सर यसमा इन्सर्ट गरिएको छ र लो इल्युमिनेसन हाई इमेज डेफिनेसन र यसको आउटपुटको कुरा गर्ने हो भने 4 मेगापिक्सलको 2560 × 1440 फ्रेम मा यसको भिडियो क्याप्चर गर्छ र यसले 25 देखि 30 फ्रेम पर सेकेन्डमा भिडियो रेकर्ड गर्छ र H265 कोडेक हाई कम्प्रेन्सन रेट र अल्ट्रा लो बिट रेट रहेको छ र यो बिल्ट इन वार्म लिक्स म्याक्स इल्युमिनेसन डिस्टेन्स 30 मिटरको डिस्टेन्सको लागि बनाइएको छ। ROL स्मार्ट H264+ H265+ फ्लेक्सिबल कोडिङ यसमा युज गरिएको छ। एप्लिकेबल टु भेरियस ब्यान्डविड्थ एन्ड स्टोरेज इन्भाइरोमेन्ट पनि इन्क्लुड गरिएको छ। रोटेसन मोडको कुरा गर्ने हो भने WDR 3D DNR HLC BLC डिजिटल वाटर मार्किङ एप्लिकेबल टु भेरियस मोनिटरिङ सेन्स भनेर यसमा रहेको छ र इन्टेलिजेन्ट डिटेक्सनको कुरा गर्ने हो भने इन्ट्रुजन ट्रिप वायरको रहेको छ। यसमा माइक पनि बिल्ट इन रहेको छ जसले गर्दा यसले साउन्ड पनि रेकर्ड गर्छ। हामीले अघि हेरेका सम्पूर्ण क्यामेराहरुमा साउन्ड रेकर्ड हुँदैन तर यो क्यामेरामा डिटेली यसले साउन्ड रेकर्ड गर्छ र यसले सपोर्ट गर्ने चाहिँ 256 GB सम्मको माइक्रो SD कार्ड पनि सपोर्ट गर्छ। यसमा हामीले मेमोरी कार्ड डाइरेक्ट चाहिँ यसमा इन्सर्ट गर्न मिल्छ र 12 भोल्ट DC पावर सप्लाई यसलाई हामीले दिन मिल्छ र PoE बाट पनि डाइरेक्ट यसलाई हामीले पावर दिन सकिन्छ र एकदमै एडभान्स किसिमको र यो क्यामेरा रहेको छ र यसको हालसालै बजार मूल्य अधिकतम खुदरा मूल्य 16560 रहेको छ। दर्शकहरु, तपाईहरुलाई आजको यो क्यामेरा डेमोन्स्ट्रेसनको भिडियो कस्तो लाग्यो कृपया मलाई कमेन्टमा जानकारी गरेर बताउनु होला र यस्तै किसिमको भिडियोहरु हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोहरुलाई लाइक, कमेन्ट र शेयर पनि गरिदिनु होला र अन्त्यमा दाहुवा कम्पनीको बारेमा केही जानकारीमूलक भिडियो यहाँहरुको सामु राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।
in the time of intelligence. Time and space don't limit our eyes anymore. Dahua Technology, committed to continuous technology innovations, with insight into the value behind data. Never stops its exploration into unknowns. Dahua Technology, taking video as its core business. Deeply integrate with intelligence and sensing technologies to build a complete smart IoT product and solution system based upon artificial intelligence and computing advantages to build a comprehensive and true digital world surrounding data to provide end-edge cloud whole network computing capability and comprehensive safety protection, utilizing cloud and big data platform as the cornerstone of application to realize the business-driven closed-loop value chain. Let intelligence of everything become possible with Dahua Heart of City, leading the intelligent twins evolution and driving the smart city development. Dahua Technology provides continuous protection for social order and emergency response, implements systematic coordination for a smooth traffic and convenient journey, establishes the overall management and operation of industrial parks in order to ensure its safety and efficiency, builds strong support for manufacturing stability and beneficial growth, sees clear business trends in order to tap potential value, enables more families to enjoy smart living, Dahua Technology as a world-leading video-centric smart IoT solution and service provider. Adheres to ingenuity in redefining international smart factory. Provides customers around the world with reliable service and quality. Witness the glorious moments together with the world. Dahua Technology, enabling a safer society and smarter living.